सार्वभौम संसद जनताको प्रतिनिधिमूलक सर्वोच्च संस्था हो। सरकार त्यही संसदबाट निर्वाचित भएपछि स्वाभाविक रूपमा संसदप्रति जवाबदेही हुनुपर्ने हो। तर पछिल्लो एसपीपी प्रकरण, अमेरिका भ्रमण लगायतका विषयमा प्रधानमन्त्री शेरबहादुर देउबा संसद एवं संसदीय समितिलाई छल्दै आएका छन्। आज पनि आफैले समय दिएको संसदीय समितिमा उपस्थित नभएपछि देउबाको आलोचना भयो। एक रिपोर्ट। जेठ 30 गतेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकले प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमण र नेपालको असंलग्न परराष्ट्र नीतिको विषयमा छलफल गर्न प्रधानमन्त्रीलाई समितिमा बोलाउने निर्णय गरेको थियो। समितिकी सभापति पवित्रा निरौलाका अनुसार प्रधानमन्त्रीको सचिवालयले प्रधानमन्त्री समितिमा आउने आश्वासन पनि दिएको थियो। तर समितिको बैठक सुरु हुनुभन्दा 2 घण्टा अघि अर्थात् बिहान 8 बजे मात्रै प्रधानमन्त्री समितिमा आउन नसक्ने जानकारी उनको सचिवालयले गराएको थियो। सचिवालयमा पटक पटक सम्पर्क गर्दा पनि प्रधानमन्त्री समितिमा नआएपछि उनी जवाफदेहिताबाट भागेको र संसदीय प्रणालीको अपमान गरेको भन्दै समितिकी सभापति निरौलाले यसरी आक्रोश पोखिन्। आउनका लागि समय मिलेन, त्यस्तो अप्ठ्यारो स्थिति आइलाग्यो। देशको अब प्रधानमन्त्रीलाई विभिन्न किसिमका समस्याहरू अप्ठ्याराहरू हुन्छन्, यो बुझ्छौँ हामी। तर यति बुझ्दै पनि कम्तीमा समयमा खबर हुनुपर्छ नि, किनभने यो अपमानै हो भन्छु म आफू चाहिँ। यहाँहरूलाई के लाग्छ, यो आफ्नो विचार प्रश्न पार्न सक्नुहुनेछ, आफ्नो विचारहरू दिन सक्नुहुनेछ। त्यो लगत्तै बोलेकी समिति सदस्य तथा नेपाली कांग्रेसकी प्रमुख सचेतक पुष्पा भुसालले प्रधानमन्त्रीको अमेरिका भ्रमण तय नभइसकेकाले अहिले उनी समितिमा सहभागी नभएको, तर भ्रमण निश्चित भइसकेपछि संसद वा संसदीय समितिमा उठेका प्रश्नको जवाफ दिने स्पष्ट पारिन्। त्यसैले देउबाले संसदीय समितिको अपमान नगरेकोमा उनको विशेष जोड रह्यो। कुनै किसिमबाट पनि अमेरिकामा अहिले तत्काल भ्रमण त होला, तर अहिलेसम्म आजको दिनसम्म फर्मल भिजिटको बारेमा कुनै पनि कार्यक्रमहरूको पत्राचारहरू भएको छैन। यसकारण यस्तो फर्मल भिजिटको कार्यक्रम आइसकेपछि निश्चय नै समितिमा, सदनमा त्यो भ्रमणको बारेमा आफूले जानकारी गराउँछु भनेर एउटा प्रतिबद्धता पनि उहाँले व्यक्त गरिसक्नु भएको छ। तर विपक्षी सांसदहरू त्यो मान्न तयार भएनन्। अझ त्यसमाथि पनि सांसद भीम रावलले त प्रधानमन्त्री सार्वभौम संसदमा नआउनुलाई खेदजनक भन्दै उनका विरुद्ध खेद प्रस्ताव नै पारित गर्नुपर्ने धारणा राखे। उहाँले त अपमान भन्नुभयो, यो खेदजनक कुरा हो। देशको उत्तरदायी प्रधानमन्त्रीले यस्तो नगर्ने कुराको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले खेद प्रस्ताव पारित गर्नुपर्छ। समितिमा नआएकोमा प्रधानमन्त्रीको आलोचना गरेका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा समिति सदस्य ईश्वर पोखरेलले एसपीपीलाई कसैको जित वा हारको विषय बनाउन नहुने धारणा राखेका थिए। यो समितिले गरेका निर्णयहरू एसपीपीमा हामी सामेल हुन्न, औपचारिक अमेरिकालाई जानकारी दिने, हिजोदेखिका कुराहरू कहाँ ल्याप्सेस भए त्यसको बारेमा यी बट नगरिकन यो चिज चाहिँ गर्नुपर्छ भन्ने म राख्न चाहन्छु। वास्तवमा यहाँ हार र जितको विषय पनि होइन। बैठकको प्रारम्भमा जुन किसिमको विवाद र होल्ला भयो, बैठक सकिएर निर्णय सुनाउने बेलामा बैठक हल त्योभन्दा पनि अशान्त बनेको थियो। कारण थियो निर्णयको 1 नम्बर बुँदामा प्रधानमन्त्रीले लोकतन्त्र र संसदीय समिति प्रणालीको अपमान गरेको निर्णय पर्नु। यसमा कांग्रेस सांसदहरूले विरोध मात्रै गरेनन्, त्यस्तो बुँदा परेमा त्यसमा आफ्नो नोट अफ डिसेन्ट रहने सांसद दिव्यराजमणि भण्डारीले घोषणा नै गरे। चर्को विरोध भएपछि भाषालाई थोरै नरम पारियो र भनियो प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने। यसमा पनि कांग्रेस सांसदहरूको विरोध थियो, तर विरोधकै बीच निर्णय भयो। त्यस्तै प्रधानमन्त्रीको अमेरिका भ्रमण तय भएपछि उनलाई समितिमा बोलाउने निर्णय समेत निर्णयको 2 नम्बर बुँदामा राख्यो। प्रधानमन्त्री आउने खबर पाएर समितिमा पुगेका पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि देउबा नआउने सूचना पाएपछि आफ्नो विचार नराखी फर्किएका थिए। नेपाललाई पनि देउबाले संसदीय समिति छल्न नहुने प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमण तथा अहिले चर्चामा रहेको नेपाल र अमेरिका बीचको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौताबारे प्रश्न पार्न असार 3 गते परराष्ट्र मन्त्री र 5 गते प्रधानमन्त्रीलाई बोलाउने निर्णय भएको थियो। सोही निर्णय बमोजिम 3 गते परराष्ट्र मन्त्री नारायण खड्कालाई बोलाइएको थियो, जहाँ प्रधान सेनापति प्रभुराम शर्मालाई समेत समितिमा बोलाइएको थियो। तर प्रधानमन्त्री समितिमा नआएकाले समिति सदस्यहरू देशलाई आफ्नो विदेश भ्रमण र अन्य समसामयिक विषयमा प्रश्न पार्नुपर्ने आफ्नो दायित्वबाट प्रधानमन्त्री भाग्न खोजेको भन्दै आक्रोशित बनेका छन्।